ओके सो हेलो नमस्कार सम्पूर्ण मित्रहरूमा स्वागत छ फेरि पनि तपाईँलाई आजको मेरो एउटा नयाँ भिडियोमा अब ओबी भन्ने सब्जेक्टको एउटा च्याप्टर फाइभ फोरमा हामीसँग रहेको छ लर्निङ भन्ने च्याप्टर छ र लर्निङमा के के कुरा छन् सिलेबस छ त्यो अनुसार हामी पढ्ने काम गर्छौँ त्यो चाहिँ विशेष गरी बिबिएम फिफ्थ सेमिस्टरलाई टार्गेट गरेर बनाइएको है त बिबिए बिबिएस सबैलाई काम लाग्छ ल हेर्नु लर्निङ भनेको सिक्ने कुरा एकदम सिम्पल छ एकदम सकेसम्म छिटो सक्न ट्राई गर्छु यो भिडियोमा लर्निङ भनेको के भने लर्निङ भनेको कुनै पनि एउटा रिलेटिभली पर्मानेन्ट चेन्ज हो इन बिहेभियर क्या जुन चाहिँ अफर हुन्छ एज अ रिजल्ट अफ एक्सपिरियन्स तपाईँको अनुभवको कारणले गर्दा का कुनै पनि चेन्ज आउँछ कुनै पनि परिवर्तन आउँछ भने त्यसलाई लर्निङ भनेर भनेको रहेछ योभन्दा बढी कुरा केही पनि छैन अब लर्निङमा पनि हामीले केही थ्योरीहरू पढ्नुपर्छ जस्तै त्यो मोटिभेसन पनि केही थ्योरीहरू पढ्नु परेको थियो होइन त्यस्तै हाम्रो लर्निङमा पनि केही थ्योरिजहरू पढ्नुपर्छ वाट आर द थियोरिज अफ लर्निङ भन्दा जम्मा चारवटा थ्योरीहरू रहेका छन् लर्निङको क्लासिकल कन्डिसनिङ अपरेटिभ कन्डिसनिङ कप्रेटिभ थ्योरी अफ लर्निङ र सोसियल लर्निङ थ्योरी भन्छ क्लासिकल कन्डिसनिङ थ्योरी चाहिँ कसले बनाएको त भन्दाखेरि इभेन्ट डेभलप नाम गरेको मान्छेले बनाएको रहेछ यो थ्योरीले चाहिँ के भन्छ भने लर्निङ टु एसोसिएसन क्या एसोसिएसनको थ्रुबाट सिकिन्छ भने त्यसलाई भनिन्छ क्लासिकल कन्डिसनिङ थियो अनि उसले एक्सपेरिमेन्ट गर्दा एक्सपेरिमेन्ट गर्दा कसरी गरेछ भने एउटा कुकुरसँग उसले एक्सपेरिमेन्ट गरेको थियो यसको बारेमा तपाईँले युट्युबमा देखि लिएर अनेकौँ डाटाहरू जताबाट पनि उठाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ होइन धेरैले भिडियोहरू पनि हालेका छन् ल एउटा इक्जाम्पल बुझाउँछु म के कस्तो भएछ सुन्नु ल जस्तै कस्तो कुरा काने के भएछ भने एकचोटिको कुरा मैले के गरेछु भने मैले यो पानी क्या ल भनौँ यो खानेकुरा थियो यो खानेकुरा मैले यो बेल थियो घन्टी थियो घन्टी अरे क्या यसरी घन्टी बजाउने काम गर्दाखेरि कुकुरले जिब्रोबाट ऱ्यालुहाउने काम गरेन अर्कोचोटि मैले के गरेँ घन्टी बजाएँ घन्टीको साथसाथै मैले खानेकुरा पनि यसरी लगाएर राखिदिएको थिएँ त्यसपछि कुकुरले कुकुरलेयाल चुहाउन थाल्यो अर्कोचोटि के भयो मैले खानेकुरा लगेको थिइनँ घन्टी मात्र यसो केही बजाएको थिएँ कि कुकुरले जिब्रोबाट ऋाल चुहाउन सुरु गरिहाल्नु रहेछ क्या हो यसैलाई भनिन्छ क्लासिकल कन्डिसनिङ यानि कि यो भनेको के कुरा बुझ्नु पर्यो भने बिफोर कन्डिसनिङ के भयो त घन्टी मात्र बजाउने काम गर्दा कुकुरले कुनै पनि रेस्पोन्स गरेन उसले गरे एक्सपेरिमेन्ट गरेको क्या त्यो एक्सपिरिमेन्टको आजमा मैले तपाईँलाई बुझाउँदैछु घन्टी त बज्यो साथसाथै खानेकुरा पनि यसो लगेको थिएँ कुकुरले के गर्यो ऱ्याल चुहाउन सुरु गर र अर्कोचोटिबाट घन्टी मात्र बजाउन बजाउने काम गरेको कुकुरले ल्याल चुहाइहाल्छ क्या घन्टी मात्र यसो बजाउनु पर्छ कि कुकुरले मुखबाट रियालुहाउने काम गरिहाल्छ खानेकुरा नलग्दा पनि उसले ऱ्याल चुहाउने काम चाहिँ गरिहाल्छ अरे क्या आफ्टर कन्डिसनिङ भनेको त्यही हो यति कुरालाई तपाईँले मिलाएर लेख्नुहोस् न हजुर राम्रो नम्बर आउँछ क्लासिकल कन्डिसनिङ थ्योरी भनेको यही नै हो है त अनि यो चाहिँ के छ अब हाम्रो अर्गनाइजेसन सम्बन्धीको कुरा छ अब अर्गनाइजेसनमा पनि के हुन्छ भनेर कुरा बुझ्नु भने नि तपाईँ हामी जुन अर्गनाइजेसनमा काम गर्छौँ हाम्रो कस्तो खालको माइन्डसेट हुन्छ भने जस्तै म एउटा ब्याङ्कमा काम गरिरहेको छु मलाई खबर आयो क्या म ब्रा ब्याङ्कको ब्रान्च म्यानेजर मलाई के खबर आएछ भने है सर लाई भोलि म आउँदैछु है भनेर मेरो म्यानेजरले मलाई फोन गरेर भन्नुभयो भने भोलि म मा त्यति भरकोमा फिल्ड भिजिटको लागि आउँदैछु भनेर भनेपछि मैले के गर्छु मैले भयवर्ग हाम्रो ब्याङ्कमा जति पनि यो झ्याल ढोका पुस्ने कामदेखि लिएर न अनसल्भ भएका डकुमेन्टहरू मिलाउने काम गर्ने फाइलहरू जुन पेन्डिङमा छ त्यसलाई सल्भ गर्ने काम सबै कामहरू मैले मिलाएर गर्छु क्या सबै कामहरूलाई मलाई टक्टक गर्ने काम गर्छु यहाँ कि थाहा पाएँ नि त आउँछ है आउँदैछ है भन्ने कुरा थाहा पाउनु भनेको के हो स्टिमुलस हो मैले काम गर्नु भनेको के हो रेस्पोन्स हो त्यसकै आधारमा त्यो थोरी बनेको छ तपाईँले त्यसैलाई मिलाएर गराउन सक्नुहुन्छ त्यसमा कुनै गाह्रो छैन है त <coughs> ल अब अर्को टपिक हामीसँग रहेको छ अपरेन्ट कन्डिसनिङ भन्छ अपरेन्ट भनेको नामै कापी छ अपरेन्ट भनेको अपरेसन जस्तो बुझ्नु कुनै पनि एक्टिभिटिज हुनुलाई अपरेन्ट भनेर भनिन्छ चा। यो चाहिँ लर्निङ थ्रु कन्सिक्वेन्सेस भन्छ क्या कन्सिक्वेन्सेसको थ्रुबाट सिक्ने काम गरिन्छ भने त्यसलाई अपरेन्ट कन्डिसनिङ भनेर भनिन्छ यो थ्योरी कसले बनाएको भन्दा बिएफ स्किनर नाम गरेको व्यक्तिले बनाएको रहेछ जो चाहिँ अमेरिकन साइकोलोजिस्ट रहेको छ है त इभन ट्याब्लोप भन्ने चाहिँ हाम्रो रसियन साइकोलोजिस्ट रहेका छन् यस्ता कुराहरू चाहिँ अलिअलि कुरा चाहिँ यसो याद गरेर तपाईँलाई फाइदा हुन्छ लस भन्ने कुरा हुँदैन होइन अब यो थ्योरीले चाहिँ के भन्दो छ भने यहाँ चाहिँ उसले एउटा इक्जाम्पल कसको गरेको छ एउटा मुसासँग उसले एउटा उयो गरेको छ क्या मुसासँग उसले एउटा एक्सपेरिमेन्ट गर्ने काम गरेको छ अनि ल जे जस्तो एक्सपेरिमेन्ट भए पनि तपाईँलाई झट्ट मिनिङ चाहिँ बुझाउन चाहन्छु यो मिनिङ चाहिँ के छ भने तपाईँले आफ्नो संस्थामा राम्रो काम गर्नुभयो राम्रो काम गरे बाबा तपाईँलाई तपाईँको ओनरले म्यानेजरले राम्रो खालको एउटा रिकग्निसन दिनुभयो तपाईँलाई एउटा प्रेस्टिजियस काम कुराहरू गिफ्ट केही दिनुभयो भने नेक्स्ट टाइमबाट तपाईँले फेरि त्यो काम मजाले गर्न सक्नुहुन्छ क्या तर केही पनि दिएन भने के हुन्छ केही पनि दिएन भने केही काम गर्दै गर्दैन क्या उदाहरणको लागि मानौँ एउटा म्यानेजर रहेछ जसले आफ्नो इम्प्लोइलाई भनेछ ल इम्प्लोइ तिमीहरूले यो पाँच दिनसम्म ओभरटाइम काम गर्नु पऱ्यो ओभरटाइम गरेपछि म तिमीहरूलाई छैटौँ दिनमा एउटा नयाँ पुरस्कार सबैलाई दिन्छु भनेर भनेछन् पाँचौँ दिन, दिन, दिन त काम गरे बिचाराले छैटौँ दिन पनि आयो पुरस्कार दिएनन् क्या दिँदै दिएन दुई दिन बितिसक्यो अझै पनि दिँदैनन् अनि फेरि भनेछ हौ म्यानेजरले कि ए ल केटाहरू अब अझै तिन दिन ओभर टाइम काम त पक्का दिन्छु भनेछन् त्यो बेला उनीहरूले मान्दैनन् क्या किनकि सुरुमा नमानेपछि पछि के दिएला भने के आश होइन हो अपरेन्ट कन्डिसनिङ भनेको पनि यही नै हो अपरेट कन्डिसन थ्योरीले त्यही कुरा भन्दो रहेछ क्या काम गरेर तपाईँले कसैलाई शान्तमा दिनुहुन्छ तपाईँले कसैलाई राम्रो कुरा दिनुहुन्छ भने उसले मजाले त्यो काम फेरि मजाले गर्ने रहेछ एकदम मन लगाएर गर्छ काम गरे पनि केही नै दिन चाहेन केही दिनु भएन भने उसले जति उयो गरे पनि बिचरालाई राम्रो काम पनि गर्न खोज्दैन जसले गर्दा तपाईँको अर्गनाइजेसनको स्ट्रक्चर तपाईँको अर्गनाइजेसनको ब्रान्ड लोयल्टी भ्यालु डाउन हुनसक्छ त्यही भएर अपरेन्ड कन्डिसनिङ थ्योरीले यिनै कुराहरू भन्ने गर्दछ ता, ता है त तपाईँले अरूसँग जस्तो व्यवहार गर्नुहुन्छ नि त्यस्तै तपाईँको नै संस्था बन्छ है भन्ने कुरा बुझ्नु होला त्योभन्दा बढी यसमा केही पनि छैन ल अब अर्को छ हामीसँग कन्टिन्जेन्सी थ्योरी भनेर भन्छ साथीहरू कन्टिन्जेन्सी थ्योरीले चाहिँ के भन्दो रहेछ भने यो चाहिँ एउटा हाम्रो के भन्छ इडवार्ड इडवार्ड नाम गरेको व्यक्तिले बनाएको थ्योरी हो यहाँ नाम लेखेको होला पाउनु है ल छैन होला ठिकै छ ल कन्टेन्जेन्सी थ्योरी अफ लर्निङले चाहिँ के भन्छ भने इट डिस्क्राइब एबाउट अर्ली थिङ्किङ क्या अर्ली थिङ्किङ द्याट वी हेभ गट इट बुझ्नुभयो लिटल लर्निङ पनि भनेर भन्छ होला ल लिटल लर्निङ पनि भनेर भन्छ है त कन्टेन्जेन्सी थ्योरी अफ मोटिभेसन त्यो कन्टेन्जेन्सी थ्योरी होइन सर कन्टेन्जेन्सी थ्योरीहरू त कम्प्युटिभ थ्योरी अफ लर्निङ है त्यहाँ मिस्टेक भएको छ स्लाइडमा होइन तपाईँले यसलाई नबुझ्नु होला कन्टेन्जुन्सी थ्योरी अफ मोटिभेसन होइन मोटिभेसनको कुरा छैन कहाँबाट मोटिभेसन आउँछ होइन यो भनेको चाहिँ के भने तपाईँको कम्युनिटिभ थ्योरी अफ लर्निङ भन्छ क्या कम्युनिटी भनेको के हो साथीहरू सारा खेल मेन्टलको हो क्या कम्युनिटी भनेदेखि तपाईँले मेन्टल भनेर बुझ्नु होला मैले अहिले के गरिरहेको छु मैले अहिले ओबीको कुरा तपाईँलाई बुझाइरहेको छु नि होइन तर मान मैले यो ओबीको च्याप्टर फोर मैले लर्निङ भन्ने च्याप्टर पढेँ कसैलाई भनेन कसैलाई सुनेन मैले यतिकै बस्छ मैले कसैलाई पनि भनिनँ भने त्यो कुनै युजमा आउँदैन क्या त्यो हिडन भएर बस्छ क्या हो कग्नेटिभ थ्योरी अफ लर्निङले पनि त्यही कुरा भन्ने गर्छ त्योभन्दा बढी यसमा केही पनि छैन बुझ्नुभयो नि र मैले जस्तो कुनै एउटा थ्योरीको कुनै एउटा च्याप्टर पढेँ त्यो च्याप्टर मैले कसैलाई पनि भनिनँ भने त्यो मेरो के हुन्छ ल्याटेन लर्निङ भनेर भन्छ कि त्यसलाई ल्याटेन लर्निङ तबसम्म त्यो उयो हुँदैन तबसम्म त्यो जबसम्म मैले अरूलाई भन्दिनँ नि तबसम्म त्यो ल्याटर्न लर्निङको रूपमै बसेर हुन्छ जस्तै मैले अब यो लर्निङ भनेर च्याप्टर पढेँ मैले टेस्ट दिएकै छुइनँ मैले एक्जाम दिएकै छुइनँ भने मेरो ल्याटेन ल्याटर्न लर्निङ हो क्या कङ्ग्नेटिभ थ्योरी अफ लर्निङ भनेको त्यही हो तर जुन दिन गरेर मैले एक्जाम दिन्छु नि एक्जाम दिएपछि के हुन्छ त त्यो कुरा सकेर जान्छ त्यो त्यसरी तपाईँले बुझ्नु पऱ्यो कङ्ग्रेटिभ थ्योरी अफ लर्निङ भनेको यही रहेको छ यसमा योभन्दा बढी केही पनि छैन अब यही कुरामा यो इडवर्डले चाहिँ के गरेको रहेछ एउटा एक्सपेरिमेन्ट गरेको छ त्यो एक्सपेरिमेन्ट अलिकति रमाइलो भएर मैले तपाईँलाई सेयर गर्न चाहेँ है त उसले चाहिँ एउटा मुसाको एक्सपेरिमेन्ट गरेको रहेछ क्या कस्तो गरेको रहेछ भने जस्तै यहाँ हेर्नु ल उसले तिनवटा क्याटेगोरीमा ऱ्याटहरूलाई डिभाइड गर्ने काम गरेको रहेछ तिनवटा क्याटेगोरी अफ ऱ्याट ल एउटा एउटा ग्रुप छुट्यो अर्को ग्रुप छुट्यो अर्को ग्रुप छुट्यो सुरुको ग्रुपलाई उसले के गराएछ भने यहाँबाट छोडिदिने काम गरौँ जस्तै यहाँबाट छोडेपछि अब सबै मुसाहरू के गर्छ त यता जाला यता जाला यसरी जान्छ होइन यसरी जान्छ यसरी आएर यताबाट आएर यस्तो गरौँ त परबाट कुनाबाट यसरी आएर उसले फुड पाउँछ हो सुरुकोले के गरेछ त यसरी नै उनीहरूले पहिलो ग्रुपहरू चाहिँ गएछन् गएर उनीहरूले फुड पाउने काम गरेछन् क्या एउटा एक्सपेरिमेन्ट फुड पाए खानेकुरा दिएछ अनि दोस्रो ग्रुपलाई चाहिँ के गराइएछ भन्दाखेरि दोस्रो ग्रुपलाई पनि गराएको त त्यही नै हो त्यसरी नै जान्छन् होइन जुन बाटोबाट त्यो अघिकोले गरेका ल कता गयो म म मिस्टेक गरी क्या ल त्यही बाटोबाट जान्छन् उनीहरू अर्को बाटोबाट गए तर अर्को बाटोबाट जाँदाखेरि अब चाहिँ के भएछ त भनेर भन्नुहुन्छ भने अब चाहिँ उनीहरूलाई फुड दिने काम गरिएन छ क्या दिने काम गरिएनछ आज एक दिन गऱ्यो फुड पाएन भोलि एक दिन गऱ्यो फुड पाएन पर्सि एक दिन गऱ्यो फुड पाएन अर्को दिन गऱ्यो फुड पाएन यसरी नै दस दिनसम्म त्यसरी नै यिनीहरूले काम गर्दा पनि फुड छन् क्या तर दस दिनको दिनमा चाहिँ गएर बल्ल बल्ल उनीहरूलाई फुडहरू दिने काम गरियो अरे एक्सपेरिमेन्ट हो क्या दोस्रो ग्रुपलाई त्यो गरेछ अनि तेस्रो ग्रुपलाई चाहिँ के गराइछ भने त्यही बाटोबाट हुँदै जान्छन् तर उनीहरूलाई फुड चाहिँ दिने काम गरिएनछ क्या कहिले पनि फुटै दिने काम गरिएन सो so, तिनवटा ग्रुप अफ मुसाको कुरा छ एउटा ग्रुप अफ मुसाले के गरेछ चट्ट चा, जान्छन् फुड पाउँछ अर्कोले चाहिँ दस दिनसम्म पाउँदैन दस दिनको राति चाहिँ पाउँछ अनि अर्को ग्रुपले चाहिँ बाटो क्रस गरे पनि सबै पत्ता लगाए पनि उनीहरूले चाहिँ त्यो फुड पाउँदै पाउँदैन क्या त्यसबाट हामीले के कन्क्लुजन बुझ्न सक्छौँ त भन्दाखेरि तपाईँले त्यो कुरा बुझ्नुहोस् यो भनेको केही पनि होइन क्या जुन त सेकेन्डवाला ग्रुप छ से नि उनीहरूले यताबाट जाँदा जादा जाँदा उनीहरूलाई प्र्याक्टिस भइसकेको हुन्छ क्या कुन वे हो कुन बाटो उनीहरूलाई सबै थाहा हुन्छ होइन जसले गर्दा नेक्स्ट टाइमबाट उनीहरूले यो पर्फर्मेन्स गर्नुपर्ने भयो भने यिनीहरू सबैभन्दा बे बेस्ट पर्फर्मेन्स गरेको व्यक्ति हो गरेको त्यो मुसा है भनेर तिनीहरूलाई तोकिने काम गरिन्छ क्या त्यसैले के भनिन्छ भने प्र्याक्टिस इज इम्पोर्टेन्ट भन्ने कुरा हुन्छ सो कम्युनिटी थ्योरी अफ लर्निङले भन्न खोजेको पनि त्यही हो त्यो मुसाको एक्सपेरिमेन्ट गरौँ त्योभन्दा बढी केही पनि छैन तपाईँले के बुझ्नु पऱ्यो भने तबसम्म तपाईँले त्यो भनेको कुरा अरूले सुन्न पाउँदैन टेस्ट दिन पाउँदैन जबसम्म तपाईँले त्यसलाई व्यक्त गर्नु हुँदैन त्यही भएर थ्योरी अफ लर्निङले कम्प्लेटिभ थ्योरी अफ लर्निङले यही कुरा भन्ने गर्दछ ल अब लास्ट एउटा हामीसँग रहेको छ त्यो के हो त भन्नुहुन्छ भने सोसल लर्निङ थ्योरी भन्ने छ अब सोसल लर्निङ थ्योरी भनेको त्यस्तो हो क्या मान्छेले नि साथीहरू अब यहाँ लर्निङ थ्योरी भनेको केही पनि हुँदैन क्या तपाईँले कसरी सिक्नुहुन्छ भन्ने कुरा जस्तै कसैले हेरेर सिक्छ कुनै पनि कुरा कसैले सुनेर सिक्छ कसैले कसैको अनुभव हेरेर सिक्छ होइन त्यसले नै भनिन्छ लर्निङ थ्योरी क्या अनि सोसल लर्निङ थ्योरीले चाहिँ के भन्दो रहेछ भने यो चाहिँ अल्बर्ट बान्डुरा नाम गरेको व्यक्तिले बनाएको हो यो कुरा बुझ्नु होला अल्बर्ट बान्डुरा नाम गरेको व्यक्तिले बनाएको हो होइन अनि यसले एउटा डलसँग चाहिँ एक्सपेरिमेन्ट गरेको रहेछ क्या यहाँ ल कस्तो खालको डलमा देखाउँछु यहाँ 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 यो तपाईँलाई इमेज हेर्ने थियो के, के लाग्छ नि ए यो मलाई थाहा छ भन्ने कुरा ला लाग्न सक्छ होइन ला? जस्सी है उसले के गरेछ भने उसले चाहिँ यस्तो गरेछ क्या उसले गरे गर के गरेछ भने यो एउटा सानो बालकको अगाडि बालकको अगाडि उसले यो डललाई हानेको हाने हाने काने गरेछ क्या उसले यो डलसँग एक्सपेरिमेन्ट गरेको हो नि त होइन यो डललाई हाने काने गरेछ यसले के गरेछ यो डललाई कुट्छ फर्केर यता आउँछ कुट्छ फर्केर यता आउँछ कुट्छ फर्केर यता आउँछ बाण्डुराले जति हान्यो त्यति नै त्यो डल फर्केर आउँछ क्या अनि त्यो सबै कलि हेरेर हुन्थ्यो त एउटा सानो बालकले हेरिरहेको हुन्थ्यो अनि नेक्स्ट टाइमबाट जब त्यो त्यो बालकलाई रिस उठ्छ उसले पनि त्यसरी नै हान्थ्यो जसरी पहिला त ठुलो मान्छेले हान्ने गर्थ्यो यान कि केटाकेटीहरूले के तपाईँ हाम्रो बिहेभियर हेरेर शिक्षा कि सिक्दैन तपाईँ हामी समाजमा जे गर्छौँ केटाकेटीले पनि त्यही सिक्छ नि त होइन घरमा कोही पाहुना आउनु भएको छ तपाईँले भन्नुभयो तपाईँ के नगरेको चुपराएर बस्नुहोस् त भोलिको दिन नगर तपाईँको बच्चाले पनि त्यही सिक्छ घरमा आएको पाहुना तपाईँले यसो नमस्कार हजुर नमस्कार दिदी नमस्कार आन्टी गरेर गर्नुहोस् त अलिकति रेस्पेक्ट दिनु त तपाईँको बालकले पनि त्यही सिक्छ भोलि गएर केटाकेटीले पनि त्यस्तै बिहेव देखाउँछ क्या जसरी तपाईँ हामीले देखाउने गर्छौँ त्यही भएर सोसल लर्निङ थ्योरी भनेको त्यही हो केटाकेटीले मान्छेले चाहिँ सोसल लर्निङबाट पनि सिक्न सक्छन् है भन्ने कुरा गरेको छ फाइनली थ्योरिजहरू यति नै रहेका छन् त्योभन्दा बढी के भन्छ भने मेन भनेको क्लासिकल अप्रेन्ट हो होइन त्यो दुइटा कुरा चाहिँ मजाले पढ्नु होला अरू बाँकी भनेको त्यस्तै होला अब यति गरिसकेपछि हामीसँग अर्को एउटा टपिक रहेको छ फ्याक्टर इन्फ्लुएन्सिङ लर्निङ तपाईँले केही कुरा सिक्दै हुनुहुन्छ लर्निङ गर्दाखेरि केही यस्ता फ्याक्टरहरू छन् जुन फ्याक्टरले चाहिँ तपाईँलाई इन्फ्लुएन्स गर्न सक्छ क्या र ती फ्याक्टरमध्ये के के फ्याक्टरहरू रहेका छन् यसो एकचोटि हेर्ने काम गरौँ त्यसपछि गएर बहुत कुराहरू बुझ्यो हुन्छ फर ले है अब के के छ अब पोइन्टहरू रहेका छन् भन्दाखेरि हेर्नुहोस् पोइन्ट नम्बर वानमा हामीले देख्न सक्छौँ फ्याक्टर्स इन्फ्लुएन्सिङ लर्निङ भनेको फिजियोलोजिकलले गर्दा पनि हुन्छ क्या फिजियोलोजिकल भनेको तपाईँले केही कुरा सिक्दाखेरि तपाईँको उमेरले नपुग्न सक्दा तपाईँको हेल्थ कन्डिसनले गर्दा मजाले सिक्न नसकेर त्यस्ता कुराहरू फिजियोलोजिकलमा पर्छ सोसियल फ्याक्टर सोसियल फ्याक्टरले चाहिँ के भन्दो रहेछ भने अब तपाईँ जस्तो समाजमा बस्नुहुन्छ नि तपाईँ त्यस्तै भएर हुन्छ क्या साथी तपाईँ एउटा यस्तो समाजमा बस्नुहुन्छ जहाँ चाहिँ सिक्ने वार्तावारा नै छैन खालि झै झगडा मात्र हुन्छ भने तपाईँ त मैले सिक्न सक्नु हुँदैन सोसल फ्याक्टरले पनि इन्फ्लुएन्स गर्न सक्छ सरकारको भनेको इन्भाइरोमेन्टल फ्याक्टर हो इन्भाइरोमेन्टल फ्याक्टर भनेको चाहिँ के रहेको छ त भन्दाखेरि तपाईँको त नेचुरल इन्भाइरोमेन्टल फ्याक्टर अब टेम्परेचरको कुराहरू आउँछ यस्ता कारणले पनि गर्दा इन्फ्लुएन्स गर्न सक्छ अर्को भनेको तपाईँको नेचर अफ लर्निङ म्याटेरियल तपाईँले मेटेरियलहरू कसरी लिने गर्नुहुन्छ कहाँबाट सिक्ने गर्नुहुन्छ यसले पनि इन्फ्लुएन्स गर्छ अर्को भनेको प्रोसेस अफ लर्निङ भनेको एकदम इम्पोर्टेन्ट छ तपाईँले जुन कुरा सिक्दै हुनुहुन्छ नि कसरी सिकिरहनु भएको छ तपाईँले पुरै जानकारी लिएर सिक्दै हुनुहुन्छ कि अलिअलि सुन्ने अलिअलि यताउता गर्दै सिक्दै हुनुहुन्छ फोकसको साथ सिक्नु भएको छ कि छैन यस्ता कुराहरूले इन्फ्लुएन्स गर्छ भनेर भन्दैन त्योभन्दा बढी केही पनि छैन र पाँचवटा क्वेसन रहेको छ मैले बुझाउनु पर्ने सरी दुइटा रहेछ एउटा भनेको प्रिन्सिपल अफ लर्निङ छ हेर्नु अब कसरी सिक्न सकिन्छ सिद्धान्त के के हो त कुनै पनि कुरा सिक्नको लागि तपाईँ हामीलाई मोटिभेसनको जा आवश्यकता पर्छ हामी एकदम मोटिभेटेड हुनुपर्छ मोटिभेसन भन्ने कुरा भनिदिनु अर्को भनेको नलेज अफ रिजल्ट जुन रिजल्ट आएको छ त्यसको तपाईँलाई सम्पूर्ण ज्ञान हुनुपर्छ अर्को छ तपाईँको रिइन्फोर्समेन्ट रिइन्फोर्समेन्ट भनेको के हो भने अब यो एउटा प्रिन्सिपल अफ अर लर्निङ हो होइन यो चाहिँ के कुरा बुझ्नु पऱ्यो भने तपाईँको स्ट्रेन्थको कुराहरू छन् कुनै पनि कुरालाई रिन्फोर्स गर्नु क्या फेरि पनि गर्नुलाई त्यो रिन्फोर्समेन्ट भनेर भनिन्छ र यसै भित्र हेर्नु ल जम्मा चारवटा फर्म अफ रिन्फोर्समेन्ट भनेर दिएको छ एक्जाममा दिइहाल्यो भनेर लेखिदिनु होला के जान्छ र होइन पोजिटिभ रिन्फोर्समेन्ट एभोइडेन्स अनि तपाईँको अर्को भनेको एक्सटेन्सन र पनिसमेन्ट रहेका छन् ल यो कुरा भयो अब अर्को छ प्रिन्सिपल अफ लर्निङमा सेड्युल अफ लर्निङ भन्छ क्या अब ड्युरेसन अफ प्र्याक्टिस सिजन कतिको तपाईँले रेस्ट गर्नुभयो त कतिको तपाईँले प्र्याक्टिस गर्नुभयो त होइन यी सबै कुराहरू सेड्युल अफ लर्निङमा पर्छ यो पनि एउटा प्रिन्सिपल रहेको छ अनि यसमा मैले पढेको भनेको एउटा इम्पोर्टेन्ट टपिक रहेको छ यो होला हेर्नु लर्निङ कर भन्छ क्या लर्निङ कभ भनेको चाहिँ कस्तो रहेछ भने राम्रो छ यो मलाई मन परेको थियो सुरुमा हामीले कुनै पनि कुरा सिक्दाखेरि जस्तो तपाईँले फाइनेन्सको कुनै एउटा न्युमेरिकल प्रब्लम सिक्दै हुन्छ भने सुरुमा के हुन्छ आफ्नो न्युमेरिकल गाह्रो लाग्छ भने सुरुमा हाम्रो स्लो बिगिनिङ हुन्छ क्या हामी बिस्तारै सिक्छौँ अनि अलिकति गएर हाम्रो एक्सलेसन बर्स अलिक स्पिडमा धेरै कुरा सिक्नुहुन्छ अनि त्यसपछि गएर झन् धेरै तपाईँले सिक्नुहुन्छ क्या यसलाई भन्छ लर्निङ कम so, सो यसरी समग्रमा तपाईँले यी प्रिन्सिपलहरूलाई याद गर्न सक्नुहुन्छ आई थिङ्क युब पिडिएफ नभए मलाई सट्ट सम्पर्क गर्न सक्नुहुन्छ मेरो फेसबुक आडीको लिङ्क भनौँ र मेरो इमेल आइडी मैले डिस्क्रिप्सनमा दिएको छु यो भिडियोको तलतिर डिस्किसनमा गरेर यु क्यान मेसेज मी me, गाइड्स ल अब अर्को लास्ट क्वेसन रहेको छ बिहेभियर मोटिफिकेसन बिहेभियर मोटिफिकेसन भनेको केही पनि रहेन साथीहरू बिहेभियर मोटिफिकेसन भनेको चाहिँ के रहेको छ भने नि तपाईँभित्र भएको तपाईँको नेगेटिभ गुडहरूलाई निकालेर पोजिटिभ गुडले त्यो नेगेटिभ गुडलाई निकालेर रिप्लेस जुन गरिन्छ नि त्यसलाई बिहेभियर मोडिफिकेसन भन्छ क्या रिमुभ ब्याड हेबिट एन्ड इन्टर गुड हेबिट क्यानोन हेस् बिहेभियर मोडिफिकेसन बिहेभियर भनेको के हो बानी बेहोरा मोडिफिकेसन भनेको के हो त्यसलाई मोडिफाई गर्नु यानि कि तपाईँभित्र कुनै पनि कुराको नराम्रो बिहेभियर छ नराम्रो बानी बेहोरा छ त्यसलाई निकालेर एउटा पोजिटिभ बिहेभियर हाल्ने काम गर्नुहुन्छ त्यसको डेभलप गर्नुहुन्छ भने त्यसैलाई बिहेभियर मोडिफिकेसन भनेर भनिन्छ यदि त्यो कुरा बुझ्न सक्यो भने लगभग यो हाम्रो लर्निङ भन्ने च्याप्टर पनि सकिन्छ खासै केही गाह्रो छैन चट्टा मिनिङहरू जुट कुराहरू बुझ्नुभयो भने इट विल बी इन अफ फर यु थ्याङ्क यू फर वाचिङ माई भेरी